नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजनमा स्वागत छ। कार्यक्रम बिजनेस टक लिएर उपस्थित भइसकेका छौँ। तपाईले यतिखेर मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम र कालिका एचडीबाट बिजनेस टक सुन्दै हुनुहुन्छ। म शिव शर्मा तपाईको साथमा छु। आज हामीले विशेषतः आईटी क्षेत्रसँग सम्बन्धित रहेर कार्यक्रम बिजनेस टकमा विशेष कुराकानी गर्नेछौँ। आज हामीसँग विशेषतः युटेक कलेजका कम्प्युटर तथा इलेक्ट्रिक इन्जिनियर संकायका विभागीय प्रमुख एवं फोर्ब्स कलेजका शैक्षिक निर्देशक सुलभ अधिकारी हामीसँग हुनुहुन्छ। सरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम। हजुरलाई कस्तो छ? म ठिकै छु। विषयवस्तुमै प्रवेश गरौँ। एकदम। विशेष त आईटी भनेको के हो? नर्मल्ली हामीले बुझ्ने भाषामा आईटी अर्थात् इन्फर्मेसन टेक्नोलोजी भनेको चाहिँ हामीले हरेक दैनिक जीवनमा गर्ने क्रियाकलापहरू लगायत कुनै पनि अर्गनाइजेसनले अथवा चाहिँ कुनै पनि देशलाई प्रतिनिधित्व गर्दै गर्ने जति पनि कामहरू हुन्छ त्यसलाई सहज गर्नका निमित्त कुनै पनि चाहिँ इलेक्ट्रोनिकली अथवा चाहिँ इन्फर्मेसन टेक्नोलोजीको माध्यमबाट जति पनि कामहरू गर्छौँ त्यसलाई हामी चाहिँ इन्फर्मेसन टेक्नोलोजी भन्छौँ, जसमा विभिन्न विद्युतीय उपकरणहरू चाहिँ प्रयोग हुन्छन्। नेपालमा पछिल्लो समय यो आईटी क्षेत्रको प्रयोगको व्यापकता एकदमै धेरै बढिरहेको अवस्था छ। एकदम। खासमा यसको प्रयोगको वर्तमान अवस्था के हो? हामीले चाहिँ एउटा अनुसन्धान गर्दै गर्दाखेरिमा अथवा बुझ्दै गर्दाखेरिमा पनि हेर्नुपर्ने कुरा विश्वमा इन्फर्मेसन टेक्नोलोजीको विकास एकदमै तीव्र गतिमा बढ्दैछ। विशेष गरी युरोपियन देशहरूमा, अस्ट्रेलियामा, अमेरिकामा लगायत विकसित मुलुकहरूमा त हरेक क्रियाकलापहरू, हरेक कामहरू आईटीको प्रयोगबाट हुन्छ र विगत केही दशक अगाडिदेखि नेपालमा पनि यो आईटीसँग सम्बन्धित भएर चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ जोडिएका छन्, कामहरू भइरहेका छन् र विशेषतः यो जुन हाम्रो चाहिँ 1 वर्ष अगाडि यो जुन कोरोनाको कारणले गर्दाखेरि लकडाउन भयो त्यसपछि झन् बढी यो आईटीको आवश्यकता बढी महसुस भयो। विद्यार्थीहरूले अध्ययन गर्ने क्रममा पनि आईटीलाई प्रयोग गर्न थाले र हामी पहिला हरेक कुराहरूमा जस्तै बिजुलीको बिल तिर्नु पर्दाखेरिमा, खानेपानीको बिल तिर्नु पर्दाखेरिमा, टेलिफोनको बिलहरू तिर्नुपर्ने कुरामा हामी चाहिँ घन्टौँ लाइनमा बस्नु पर्थ्यो भने अहिले चाहिँ यसको प्रयोग पनि बढ्दै आईटीको चाहिँ प्रयोगबाट हामीले घरमै बसेर विभिन्न चाहिँ ई सेवा, खल्ती अथवा डिफ्रेन्ट एप्लिकेसन्सहरू प्रयोग गरेर हामीले तिर्न सक्छौँ र यो आईटी विकसित हुनमा कुनै पनि राज्यले कस्तो खालको पोलिसी डेभलप गर्छ, कस्तो खालको पोलिसी बनाउँछ, त्यो पोलिसीले नै यसको विकासलाई चाहिँ उन्मुख गराउने हो र आईटी चाहिन्छ, आईटीको सहायताबाट चाहिँ कामहरू सहज हुन्छ भन्ने कुराहरूलाई महसुस भएर अहिले चाहिँ राजनीतिज्ञहरू पनि चाहिँ डिजिटल नेपाल अथवा चाहिँ स्मार्ट सिटिजको चाहिँ कुराहरू गर्दै आउनु भएको छ। सम्भवतः त्यसैको कारणले गर्दाखेरि पनि यो आईटीको क्षेत्र चाहिँ एकदमै अहिले चाहिँ प्रभावकारी बन्दै आएको। पछिल्लो समयमा हामीले बजारमा देख्न सक्छौँ ठेला पसलदेखि लिएर मलहरूमा एकदम विभिन्न क्यूआर कोडको पनि व्यवस्थापन गरिएको हुन्छ। यो त्यही आईटीको देन हो? एकदम। नर्मल्ली कुनै पनि बिजनेसमा भनौँ अथवा चाहिँ सरकारी कामकाजहरूमा अथवा हामीले गर्ने पर्सनल चाहिँ कामहरूमा जुनमा पनि हामी डिफ्रेन्ट एप्लिकेसन्सहरू चलाउँछौँ, त्यो चलाउँदै गर्दाखेरिमा यो क्यूआर कोड भन्यौँ अथवा चाहिँ अरू विभिन्न उपकरणहरू जसले चाहिँ हामीलाई चाहिँ हामी नै हौँ भनेर चिनाउँछ, त्यो चाहिँ सेक्युरिटी अन्तर्गत पर्दछ। जस्तै मैले कुनै पनि सेवा लिँदै गर्छु भने त्यो सेवाको लागि मैले पैसा पे गर्नुपर्छ भने मैले तिरेको पैसा चाहिँ सेक्युरली गएको छ कि छैन अथवा चाहिँ मेरो इन्फर्मेसन्सहरू चाहिँ कसैले चोरी नगरोस् भन्नको कारणले गर्दाखेरि पनि यो क्यूआर कोडहरूदेखि लिएर विभिन्न चाहिँ माध्यमहरू प्रयोग गर्ने हो। त्यो चाहिँ सेक्युरिटीको इस्युजहरूको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। अझ विशेष त अब सेक्युरिटी इस्युजमै कुराकानी गर्दाखेरि पछिल्लो समय डाटाबेसमा आउने समस्याहरू, डाटाबेसको चोरी हुने समस्याहरू, यी विविध समस्याले गर्दा आईटी क्षेत्रलाई कता कता भद्रगोल पो बनाएको छ कि भन्ने खालको एक किसिमको आशंका पनि पैदा हुन्छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? कुनै पनि आईटीको क्षेत्रमा हामीले आईटीलाई एकदमै विकसित गर्ने, आईटीको इन्फ्रास्ट्रक्चरहरू चाहिँ एकदमै डेभलप गर्ने भन्दै गर्दाखेरिमा चाहिँ दुईवटा चिजले एकदमै प्रभावकारी भूमिका खेलेको हुन्छ। सबैभन्दा पहिला हामीले बनाउने आईटी एप्लिकेसन्सहरू, हामीले बनाउने आईटीका प्रोडक्टहरू कसले प्रयोग गर्दैछन् भन्ने कुरा चाहिँ विशेष त ध्यान दिनुपर्छ भने, दोस्रो भनेको हामीले प्रयोग गर्ने जति पनि आईटीसँग जोडिएका सम्बन्धित प्रोडक्टिभिटीहरू, एप्लिकेसन्सहरू, सर्भिसेसहरू छ त्यो सुरक्षाको दृष्टिकोणले कति चाहिँ प्रभावकारी छ त्यो हेर्नुपर्छ। र अहिले नेपालमा जेनरली हामीले बुझ्दै गर्दाखेरिमा
हामीले आइटीलाई विकसित गर्ने भनेर प्रभावकारी चाहिँ पोलिसीहरू डेभलप गऱ्यौँ होला, तर त्यो प्रयोग गर्ने प्रयोगकर्ताहरू कतिको अवेर छन् छैनन् भन्ने चिजहरूमा हामीले चाहिँ एउटा अनुसन्धान गर्नुपर्ने पनि जरुरी देखिन्छ। हरेक दिन तपाईँहरूले सुन्नुभएको छ हामीले प्रयोग गर्ने सर्भिसेसहरू ह्याक भयो, एटिएम मसिन्सहरू ह्याक भयो। हामी साइबर सेक्युरिटीमा एकैछिनपछि आउँछौँ। हामी विशेष त यो अब नेपालमा यो आइटी क्षेत्रसँग सम्बन्धित अध्ययन गर्नको लागि पछिल्लो समय फोर्ब्स कलेजले पनि आफ्नो यो 4 वर्ष यो रनिङ छ हैन, यो 8वटा सेमेस्टर कम्प्लिट गरिसकेको अवस्थामा यो चितवनमा अथवा भ्याली बाहिर पहिलोचोटि आइटीको कक्षा सञ्चालन गर्दै गर्दा कस्तो रह्यो, माहौल चाहिँ कस्तो छ, यसको बारेमा बताइदिनु न। यसलाई हामीले कसरी चाहिँ भन्छौँ भने सबैभन्दा पहिला त्रिभुवन विश्वविद्यालय अन्तर्गत र नेपालको विभिन्न विश्वविद्यालय अन्तर्गतका विभिन्न आइटी प्रोग्रामहरू नेपालभरि नै सञ्चालन छन् हैन। र हामी जुन फोर्ब्स कलेज हामी चाहिँ एउटा विदेशी प्रोग्राम बोकेर चाहिँ सबैको अगाडि आएको छौँ र स्पेसियल्ली साइबर सेक्युरिटीमा 4 वर्षको कोर्स पढायो भने भ्यालीभन्दा बाहिर पढायो भने कलेज एकमात्र फोर्ब्स कलेज हो। फोर्ब्स कलेजमा 2वटा डिग्री पढाइ हुन्छ। एउटा चाहिँ हामी होटल म्यानेजमेन्टसँग रिलेटेड BHM को कोर्स पढाउँछौँ भने अर्को भनेको चाहिँ ब्याचलर अफ कम्प्युटर साइन्स नेटवर्क टेक्नोलोजी एन्ड साइबर सेक्युरिटी भनेर 4 वर्ष कोर्स पढाउँछौँ। र यस्तो चाहिँ विदेशी प्रोग्रामहरू चलाउँदै गर्दाखेरिमा हामीले 2वटा कुरामा ध्यान दिनुपर्छ। पहिलो चिज भनेको हामी युनिभर्सिटीबाट एफिलिएटेड भइसकेपछि शिक्षा मन्त्रालयबाट सम्बन्ध लिनुपर्छ। हामीलाई गभर्निङ गर्ने बडी भनेको चाहिँ शिक्षा मन्त्रालय हो र प्रत्येक वर्ष शिक्षा मन्त्रालयबाट पदाधिकारीहरू आउनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर, विद्यार्थीको क्वालिटी, एक्जामिनेसन सिस्टम प्रणाली सबै चिजहरूमा चाहिँ उहाँहरूले अनुगमन गर्नुहुन्छ। त्यो चिज हेर्नु पर्यो पढ्ने विद्यार्थीहरूले हैन। भने दोस्रो भनेको हामी विदेशी प्रोग्राम पढ्दै गर्दाखेरिमा हामी नेपालमै आफ्नो भविष्य बनाउँदैछौँ भने विभिन्न क्षेत्रमा काम गर्न, प्रोफेसनल्ली काम गर्नको लागि ट्यु इक्विभ्यालेन्स लिनुपर्ने हुन्छ। सो त्यो ट्यु इक्विभ्यालेन्स लिनको लागि हाम्रो युनिभर्सिटी नेपालको ट्यु इक्विभ्यालेन्स लिन जहाँ हामी अप्लाई गर्छौँ परीक्षा नियन्त्रण कार्यालयमा, त्यहाँ हाम्रो युनिभर्सिटी रिकग्नाइज भएको छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। सो हामी सुरक्षाको दृष्टिकोणले हामी शिक्षा मन्त्रालयमा पनि सम्बन्धन लिएका छौँ र ट्यु इक्विभ्यालेन्स पनि विद्यार्थीले पढ्नु भइसकेपछि पाउनुहुन्छ। नत्र सम्भवतः हामीले चलाएको डिग्री चाहिँ युरोपियन डिग्री भयो, युरोपको स्विजरल्यान्डको युरेका युनिभर्सिटीबाट एफिलिएटेड कलेज भयो हाम्रो हैन। हो, मैले यहीँनिर जोड्न खोजेको के भने स्विजरल्यान्डको प्रोग्राम हो हजुर हैन। हजुर हामीले नेपालमा यो कोर्स लागू गर्दैछौँ। हजुर नेपालमा यो कोर्स लागू गर्दै गर्दा हामीले उत्पादन गरेका विद्यार्थीहरू विश्व बजारमा त बिक्न सक्लान्, त्यो आफ्नो ठाउँमा होला, तर नेपाली बजारमा बिक्न सक्छन् कि सक्दैनन् भन्ने महत्त्वपूर्ण प्रश्न हो। एकदम यसको लागि मैले के भन्छु भने जस्तै विदेशी प्रोग्रामहरूको चाहिँ करिकुलमहरूको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भने कुनै पनि एउटा स्पेसलाइज्ड स्ट्रक्चर हुन्छ। जस्तै नेपालको युनिभर्सिटीबाट पढ्दै गर्नुभएको विषयमा चाहिँ हरेक विधामा चाहिँ होरिजेन्टल नलेजहरू चाहिँ हामीले गेन गर्छौँ भने हामी आइटीकै कोर्स पढाउँछौँ। आइटीको सम्बन्धित सबै क्षेत्र जसमा प्रोग्रामिङको पनि स्किल हामी डेभलप गराउँछौँ विद्यार्थीलाई, डेटाबेस पनि पढाउँछौँ हैन। त्यसपछि नेटवर्कको कुरा पनि पढाउँछौँ, सर्भरको कुरा पनि पढाउँछौँ। हरेक सम्बन्धित क्षेत्रको त आइटीको सबै ज्ञान दिन्छौँ। तर विशेषतः सबैभन्दा बढी फोकस चाहिँ के गर्छौँ त भन्दा साइबर सेक्युरिटीसँग रिलेटेड विषयमा फोकस गर्छौँ। विद्यार्थी 4 वर्ष पढिसकेपछि उहाँहरू पास आउट हुने बित्तिकै यो साइबर सेक्युरिटीसँग रिलेटेड जति पनि जबहरू हुन्छ, जस्तै उहाँहरू पढिसकेपछि एउटा आइएसपीमा चाहिँ एज अ नेटवर्क एडमिनिस्ट्रेटरको रूपमा जागिर खान सक्नुहुन्छ, कुनै पनि ब्याङ्कमा चाहिँ नेटवर्क इन्जिनियरको रूपमा जब गर्न सक्नुहुन्छ। र अहिले चाहिँ सम्भवतः विश्वमा चाहिँ यो क्लाउड कम्प्युटिङ भनेर चाहिँ एकदमै धेरै चाहिँ भाइरल भइरहेको छ कन्सेप्ट। यो क्लाउड कम्प्युटिङ भनेको जस्तै तपाईँले कुनै पनि एउटा इन्फर्मेसन, इम्पोर्टेन्ट लागेको इन्फर्मेसन तपाईँको जिमेलको गुगल ड्राइभमा राख्नुहुन्छ। त्यो जिमेलको गुगल ड्राइभ भनेको क्लाउड हो। तपाईँले आफ्नो एकदमै महत्त्वपूर्ण डकुमेन्ट त्यहाँ राख्नुहुन्छ। तपाईँको ल्यापटप बिग्रियो भने पनि, पेन ड्राइभ बिग्रियो भने पनि इन्टरनेटको एक्सेसमा बसेर तपाईँले त्यो डकुमेन्ट त जहाँ जुनसुकै कुनाबाट पनि झिक्न सक्नुहुन्छ। यो चाहिँ सामान्य उदाहरणको लागि भनेको। तर ठुलो अर्गनाइजेसन्सहरूले जस्तै कालिका एसडीले 10औं वर्षदेखि प्रोग्राम चलाउँदै आयो भने उहाँहरूले जेनेरेट गर्नुभएको इन्फर्मेसन्सहरू जति पनि छ यो सबै कार्यक्रम रेकर्डेड गरेर कहीँ न कहीँ त सुरक्षित गर्नुपर्छ। त्यो सुरक्षित गर्न पनि एफएमले अथवा कालिका एसडी टेलिभिजनले कि त आफ्नो छुट्टी इन्फ्रास्ट्रक्चर बनाएर सर्भरदेखि डेटा सेन्टरै बनाउनु पर्यो, त्यसको लागत एकदमै धेरै हुन्छ। अब उहाँहरूले पनि के गर्नुहुन्छ भने सर्टेन डेटा सेन्टरमा अथवा क्लाउडमा आफ्नो स्पेस किन्नुहुन्छ
र त्यो स्पेसमा चाहिँ आफ्नो इन्फर्मेसन लगेर राख्नुहुन्छ भनेपछि साइबर सेक्युरिटी पढ्दै गरेको विद्यार्थीले चाहिँ त्यस्तो खालको क्लाउडलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने विषयमा पनि उहाँहरूले आफ्नो करियर डेभलप गर्न सक्नुहुन्छ। जस्तो यो क्लाउड सिस्टम छ नि जुन, हजुर, यो कतिको सुरक्षित छ? एकदमै क्लाउड जस्तै हामीले अहिले नेपाली बजारमा तथा विश्व बजारमा हेर्ने हो भने क्लाउडको कम्पनीहरू भनेर एकदमै, जस्तै तपाईँको गार्टनरको टेबलमा पनि हामीले हेऱ्यौँ भने अहिले एकदमै धेरै चलिआएको भनेको अमेजन वेब सर्भिस, AWS क्लाउड भन्छौँ हामीले। त्यसपछि तपाईँको माइक्रोसफ्टको आफ्नै क्लाउड छ जुन चाहिँ अज्योर क्लाउड भन्छौँ हामीले। गुगलको आफ्नै क्लाउड छ, अलिबाबाको आफ्नै क्लाउड छ होइन। सो उहाँहरूले सुरक्षाको दृष्टिकोणले हरेक कन्फिडेन्सियलिटीको कुराहरूदेखि लिएर सबै म्यानेज गर्नुभएको हुन्छ, त्यो पोलिसी सबै बनाउनु भएको हुन्छ। तसर्थ हामीले हाम्रो इन्फर्मेसन अरू ठाउँमा लगेर राख्दाखेरि चोरी हुने अथवा चाहिँ त्यो डेटा लिक हुने भन्ने कुरामा कुनै पनि गुनासो गर्नु भएन होइन। र दोस्रो पक्ष भनेको हामीले कस्टको हिसाबमा हेर्ने हो भने पनि हाम्रो इन्फर्मेसन क्लाउडमा राख्दाखेरिमा हामीलाई लागत चाहिँ कम पर्ने भयो। अब जस्तो अब इथिकल ह्याकिङतर्फ पनि लाग्छ। हजुर, यो इथिकल ह्याकिङमा नेपालको वर्तमान स्थिति चाहिँ के छ? नेपालकै युनिभर्सिटीबाट साइबर सेक्युरिटी अध्यापन गराउने कुनै पनि संस्था छैन। विदेशी प्रोग्रामहरूबाट काठमाडौँको केही कलेजहरूमा साइबर सेक्युरिटीको जनशक्ति उत्पादन हुन्छ भने काठमाडौँ भ्याली बाहिर भनौँ न, फोर्ब्स कलेजले चाहिँ साइबर सेक्युरिटीको जनशक्ति एकदमै उत्पादन गर्ने हो। तर अहिलेको करेन्ट सिनेरियोमा चाहिँ सुरक्षाको हिसाबले नेपालमा आइटी विकसित हुँदै जाँदाखेरिमा एउटा सबैभन्दा च्यालेन्जिङ कुरा चाहिँ के रहन्छ भने तपाईँको इन्फर्मेसन चोरी भयो भने के गर्ने, तपाईँको इन्फ्रास्ट्रक्चर, तपाईँको अर्गनाइजेसनको इन्फ्रास्ट्रक्चर कति सुरक्षित छ र त्यो सुरक्षित बनाउनको लागि कस्तो चाहिँ जनशक्ति चाहिँ उत्पादन गर्ने अथवा कसले गर्ने भन्ने चिजहरू सबै अन्यलग्रस्त छ। तसर्थ अहिले हामीले नेपाली बजारमा हेर्ने हो भने ह्याकरहरू भनेर जति पनि देख्छौँ त्यो एकदमै यङ जेनेरेसनको ह्याकरहरू हुनुहुन्छ, जसले आफैले सेल्फ स्टडी गरेर अनि त्यसपछि चाहिँ के गर्नुहुन्छ त भन्दा त्यसमा नलेज लिइरहनु भएको छ भने केही वर्ष यता विदेशी प्रोग्रामबाट एफिलिएटेड भएको कलेजले चाहिँ साइबर सेक्युरिटी पढेर उहाँहरूले पनि चाहिँ यो साइबर सेक्युरिटीको क्षेत्रमा चाहिँ आफ्नो नलेज गेन गर्नुभएको छ। र उहाँहरूको प्रमुख दायित्व भनेको भोलि यदि आइटी विकसित हुँदै गर्दाखेरिमा होइन, आइटी विकसित हुँदै गर्दाखेरिमा हरेक अर्गनाइजेसनले जसरी हामी अहिले चाहिँ यो आर्थिक अडिट गर्छौँ प्रत्येक वर्ष भनेको जस्तै हरेक कम्पनीले, हरेक अर्गनाइजेसनले चाहिँ मेरो कम्पनी सेक्युरिटीको हिसाबमा कतिको चाहिँ एकदमै सेक्योर छ भनेर चाहिँ उहाँहरूले हरेक वर्ष अडिट गर्नुपर्ने हुन्छ, जसलाई हामी सेक्युरिटी अडिट गर्छौँ, सेक्युरिटी अडिट भन्छौँ। त्यो सेक्युरिटी अडिट गर्ने कामको लागि चाहिँ साइबर सेक्युरिटीको विद्यार्थीको ठुलो भूमिका हुन्छ। र जहाँसम्म मैले सुनेको यो जुन हाम्रो विद्युतीय कारोबार ऐन 2063 चाहिँ जुन आएको थियो त्यो चाहिँ अब चेन्ज भएर 2077 को चाहिँ जुन एउटा आइटी बिल चाहिँ अब पास हुने सन्दर्भमा छ, त्यसमा चाहिँ नेपालको कैयौँ अर्गनाइजेसन्सहरू, ठुलो अर्गनाइजेसन्सहरूले चाहिँ सेक्युरिटी अडिट गर्नुपर्छ भन्ने चाहिँ कुराहरू आइरहेको छ। त्यो हिसाबले पनि भोलि साइबर सेक्युरिटी पढ्दै गर्दाखेरिमा हामीलाई रोजगार खोज्नको लागि विदेशी नै पर्छ भन्ने पनि कुनै त्यस्तो करलाग्दी पनि छैन। र नेपालमै बस्दा ब्याङ्किङ सेक्टरमा, आइएसपीमा, त्यसपछि डिफ्रेन्ट साइबर सेक्युरिटी कम्पनीजमा, डेटा सेन्टरमा र गभर्मेन्ट जबको लागि पनि विद्यार्थीहरू दक्ष हुन सक्छन्। जस्तो पछिल्लो समय हामीले विभिन्न आइटी विज्ञहरूसँग पनि कुराकानी गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने नेपालको कुनै पनि वेबसाइट अथवा नेपालको सरकारले प्रयोग गर्ने डाटाबेसहरू एकदम उच्च जोखिममा छन् जो ह्याकिङको, किनकि हामी उत्तरमा चीन र दक्षिणमा भारत जस्ता आइटीका ठुल्ठुला बजारको बिचमा छौँ र हामीले ह्याकिङका धेरै समाचारहरू पनि सुन्ने गरेका छौँ। नेपालमा ह्याकिङको एकदम धेरै जोखिम बढेको हो त? यो कसरी हामी जोड्न सक्छौँ भने यदि राष्ट्रले नै डिजिटल नेपालको कन्सेप्टमा अगाडि बढ्ने हो भने, हरेक कुरालाई डिजिटलाइज गर्दै जाने हो भने सबैभन्दा महत्त्वपूर्ण चुनौती कहाँ आउँछ भने हरेक कुरा डिजिटलाइज भइसकेपछि त्यो डिजिटलाइजेसनमा जति पनि बहावहरू हुन्छ नि इन्फर्मेसनको, त्यो सुरक्षित तवरले कसरी गर्ने भन्ने चिजको पोलिसी चाहिँ डेभलप हुनैपर्छ। नत्र त्यो चिजहरू हामी एकदमै सुनिश्चित गर्न सकेनौँ भने यो हाम्रो सेक्युरिटीको ब्रिचेसहरू एकदमै बढ्दै जान्छ र नेपाली चाहिँ जति पनि माध्यमहरू छ, नेपाली कम्युनिटी छ, त्यसमा हामीले सेक्युरिटीको बारेमा कहिले पनि सोच्दा पनि सोच्दैनौँ र हामी कम्प्लिटली डिजिटलाइजेसन पनि गर्न नसकेको र भर्खर हामी डिजिटल्ली सबै कामहरू गर्नुपर्छ है भन्नेको सन्दर्भमा ह्याकरहरू हामीतिर त्यति धेरै उन्मुख नभएकै हुन्। तर पनि
पहिलाको सन्दर्भमा भन्दा अहिले धेरै ह्याकरहरू जसले चाहिँ नेपाली मार्केटलाई पनि नेपाली व्यवसायहरूलाई पनि नेपाली सरकारकैदेखि लिएर विभिन्न इन्फ्रास्ट्रक्चरले चाहिँ ह्याक गर्ने चाहिँ कामहरू बढिरहेछ। हामी सुनिरहेको हुन्छौँ एटिएम मसिन्स ह्याक भयो, यो हाम्रो चाहिँ आइएसपी अस्ति भर्खरै तपाईँले सुन्नु भाया नेटको चाहिँ सबै युजरहरूको इन्फर्मेसन चाहिँ ह्याक भयो। हामी जुममा कुराकानी गर्दा गर्दै राष्ट्रिय स्तरमै तपाईँको चाहिँ बिचमा विभिन्न पोर्नोग्राफीहरू चाहिँ पोर्न भिडियोहरू आएर चाहिँ त्यो एउटा माहौल सृजना भयो, जुन हामी जुमलाई पनि हामीले सेक्युरली कम्युनिकेट गराउनको लागि के पनि हामीले चलाएनौँ र हाम्रो चाहिँ अरू सन्दर्भमा सामान्य वेबसाइटहरू सरकारकै वेबसाइटहरू पनि ह्याक हुने भन्ने चिज चाहिँ एकदमै चलन चल्तीमै पनि छ, एकदम नर्मल जस्तो देखिन्छ। एकदम अब जस्तो साइबर सेक्युरिटीको लागि गभर्मेन्टले एउटा पोलिसी डेभलप गर्नुपर्ने पछिल्लो समय देखिएको छ, किनकि आइटी क्षेत्र एउटा त्यस्तो क्षेत्र हो जो एकदम छिटो अपडेट हुन सक्छ। यो अपडेटलाई सम्बोधन गर्नको लागि सरकारले कस्तो खालको पोलिसी ल्याउनुपर्छ जस्तो लाग्छ? सरकारले नगर्नु भएको भन्ने होइन, तर चाहिँ हरेक चिजहरू बिस्तारै बढ्दै जाँदाखेरिमा जस्तै अब यो हामी आइटी विकसित हुँदै जाँदाखेरिमा यसको प्रभावकारी ढङ्गमा चाहिँ अब उपलब्धिहरू छन् भने अब यसमा आउने चुनौतीहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ पोलिसीहरू बनाएको छन्। मैले अघि पनि भनिसकेँ, हाम्रो विद्युतीय कारोबार ऐन 2063मा चाहिँ केही चिजहरू अटेनन् होला होइन, तसर्थ अब नयाँ चाहिँ विभिन्न विद्युतीय कारोबार ऐनहरूदेखि लिएर चाहिँ साइबर लहरू, आइटी एक्ट्सहरू पनि परिवर्तन गर्दै जानु भएको छ। त्यसको चाहिँ जिम्मेवार चाहिँ गभर्निङ बडीहरू पनि छ, उहाँहरूले बिस्तारै गर्दै जानु पनि हुन्छ। तर च्यालेन्जेस के हो भने हाम्रो नेपाली सोसाइटीमा यदि हामी आइटीमा डिजिटली प्रभावकारी बढाउँदै जाने हो भने यसको जनशक्ति उत्पादन र यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा पनि उहाँहरूले चाहिँ ध्यान दिनु जरुरी छ। अब जस्तो आइटी क्षेत्रको माग भनौँ होइन, उत्पादनको माग, विद्यार्थीहरूको माग, ब्याङ्क, वित्तीय संस्थाहरू लगायतदेखि इन्फ्रास्ट्रक्चरहरू, गभर्मेन्टको बडिजहरूमा पनि यसको एकदम धेरै माग भइरहेको छ। र पछिल्लो समय आइटीसँग सम्बन्धित कक्षाहरू लिनको लागि, कोर्सहरू लिनको लागि अध्ययन गर्न चाहने विद्यार्थीहरू पनि दिन प्रतिदिन बढिरहेको अवस्था छ। अब फोर्ब्स कलेजले यसरी क्लासहरू सञ्चालन गरिरहेको छ होइन, एउटा प्याकेज प्रोग्राम नै अगाडि बढिरहेको कन्डिसनमा अब विद्यार्थीले फोर्ब्स कलेजमा पुग्दाखेरि अथवा पुग्दै गर्दाखेरि कसरी सम्पर्क गर्ने होइन, त्यसमा जोइन हुनको लागि के गर्ने, यसको बारेमा बताउनु। म पहिला अलिकति थोरै हामी कसरी अगाडि बढ्दैछौँ, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ जति पनि हुनुहुन्छ साइबर सिक्युरिटी भनेको के हो सबभन्दा पहिला बुझ्न जरुरी छ। र अहिलेको करेन्ट सिनेरियोमा भाइ बहिनीहरूको चाहिँ एकदमै यो जुन चार्मिङ चाहिँ आइटीमा किन बढ्दैछ भने नेपाली बजार मार्केटमा मात्रै होइन कि विश्वको बजार मार्केटमै हाइली पेएबल स्यालेरीको चाहिँ जब भनेर आइटीलाई चिनिन्छ। जति पनि हामी विभिन्न देशहरू जहाँ गए पनि, आइदर दुबई, कतार, मलेसिया गए पनि, अस्ट्रेलिया गए पनि, युरोपियन कन्ट्री, क्यानाडा अथवा युएसए जहाँ गए पनि हरेक ठाउँमा चाहिँ आइटीको म्यान पावर एकदमै चाहिने र सजिलै काम पाइन सक्ने छ। तर त्यसको सबैभन्दा एकदमै ठुलो चुनौती भनेको चाहिँ हामीले पढेको कुराहरू प्रयोगात्मक तरिकाले चाहिँ हामीले लिन सक्नु पर्यो। किनभने हामी थ्योरिटिकल कुराहरू पढ्छौँ र त्यसैलाई प्र्याक्टिकली कसरी इम्प्लिमेन्ट गर्ने भन्ने चिजहरू थाहा हुनुपर्छ, जस अन्तर्गत विदेशी प्रोग्रामहरूको मोडालिटीमै प्र्याक्टिकललाई फोकस गर्ने भनेर चाहिँ हुन्छ। हामी 70% चाहिँ स्किलसँग रिलेटेड कन्टेन्ट पढाउँछौँ भने 30% चाहिँ त्यो स्किललाई चाहिने थ्योरिटिकल कन्टेन्टहरू पढाउँछौँ। र त्यतिले मात्रै पुगेन भनेर इन्डस्ट्रीलाई आवश्यक हुने एक्स्ट्रा कोर्सेसहरू प्रत्येक सेमेस्टरमा छ। जस्तै हामी HTML, CSS र PHP वेबसाइट डेभलपमेन्टको लागि भनेर हामी चाहिँ एक्स्ट्रा विद्यार्थीलाई कार्यक्रम दिइरहेको छौँ। त्यसपछि नेटवर्कको लागि यो CCNA भनेको सर्टिफिकेसन छ। CCNA त अहिले हाम्रो नेपाली चितवनको मार्केटमै एकदमै कम हुनुहुन्छ, तर हाम्रो फोर्ब्स कलेजमा चाहिँ 14 जना भाइ बहिनीहरू अहिले CCNA सर्टिफाइड चाहिँ विद्यार्थीहरू छन् र जस अन्तर्गत पनि एकजना भाइ CCNA को इन्स्ट्रक्टर पनि हुनुहुन्छ ग्लोबली। त्यसको अर्थ चाहिँ संसारको जुनैसुकै विद्यार्थीलाई पनि, उहाँ पनि विद्यार्थी हुनुहुन्छ तर पनि उहाँले संसारको जुनैसुकै नेटवर्क पढ्न सक्ने विद्यार्थीलाई चाहिँ नेटवर्कको एकाडेमीको थ्रुबाट उहाँले पढाउन पनि पाउनुहुन्छ। र सिस्को भनेको चाहिँ नेटवर्कको सबैभन्दा ठुलो भेन्डर कम्पनी भयो, उसको एकाडेमी पनि छ। काठमाडौँ भ्याली बाहिर सिस्को नेटवर्क एकाडेमी पनि फोर्ब्स कलेजसँग मात्रै छ र भोलि CCNA गर्न चाहने भाइ बहिनीहरू त्यो एकाडेमीमा इनरोल हुँदै गर्दाखेरिमा जुन एक्जामिनेसन फीहरू हुन्छ त्यसमा चाहिँ 61 देखि चाहिँ 70% सम्म डिस्काउन्ट पनि पाउनुहुन्छ। र त्यसै गरी हामीले क्लाउडसँग, किनभने अबको फ्युचर चाहिँ क्लाउड हो, सो क्लाउड कम्प्युटिङमा दक्ष जनशक्ति उत्पादन होस् भनेर जेनेसिस क्लाउड एकाडेमीसँग हामीले एउटा कोलाब्रेसन गरेका छौँ, जस अन्तर्गत 5औं सेमेस्टरमा, 6औं सेमेस्टरमा, 7औं सेमेस्टरमा चाहिँ उहाँहरूले क्लाउडको ट्रेनिङ पाउनुहुन्छ र 8औं सेमेस्टरमा
इन्टर्नसिप जाँदा र जागिर खान जाँदाखेरिमा चाहिँ के गर्नुपर्छ भन्ने खालको ट्रेनिङ पनि उहाँहरूले पाउनुहुन्छ। हामीले थ्योरी एउटा सैद्धान्तिक मात्र नभएर प्रयोगात्मक रूपमा पनि अगाडि बढ्छौँ यो पढ्ने कुरामा चाहिँ। अब विद्यार्थी कसरी सम्पर्क गर्ने भन्ने कुरा, विद्यार्थी सम्पर्क गर्नको लागि फोर्ब्स कलेज क्षेत्रपुरमा चाहिँ आबद्ध छ। क्षेत्रपुरको जलमहलको छेउमा छ फोर्ब्स कलेज। तपाईँले गुगलमा फेसबुकमा खोज्नुभयो भने पनि पाउनुहुन्छ, अथवा पर्सनल्ली मलाई सम्पर्क गर्नुभयो भने पनि हुन्छ, हाम्रो कलेजमा सम्पर्क गर्नुभए पनि हुन्छ। त्यसरी चाहिँ उहाँहरू जोडिन सक्नुहुन्छ। जस्तै मलाई सम्पर्क गर्नु पर्यो भने तपाईँले 98 437 75 76 9 98 437 75 76 9 मा कल गरेर म चाहिँ साइबर सेक्युरिटीसँग पढ्न इन्ट्रेस्टेड विद्यार्थी चाहिँ छु सर भन्नुभयो भने हामी तपाईँ कलेज भिजिट गर्न आउन सक्नुहुन्छ। त्यसपछि हामीले गरेका क्रियाकलाप, हामीले दिइरहेको विषयवस्तुसँग तपाईँको इन्ट्रेस्ट मिल्छ भने मात्रै करियर अगाडि बढाउनु होला हैन। किनभने 4 वर्ष तपाईँले मेहनत गर्नुभएको करियरले तपाईँको बाँकीको जिन्दगीलाई चाहिँ अगाडि बढाउने हो। सो यो 4 वर्षमा तपाईँले आफूलाई इच्छा लागेको विषय पढ्ने हो। र साइबर सेक्युरिटी, क्लाउड कम्प्युटिङ, आर्टिफिसियल इन्टेलिजेन्स, मसिन लर्निङ भनेको आइटीमा पनि अबको फ्युचरको एकदमै ग्रोथ टेक्नोलोजी हो। आजको समयदेखि विद्यार्थीले साइबर सेक्युरिटीमा, त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्स र मसिन लर्निङमा र क्लाउडमा करियर जसले बनाउँछ उसले चाहिँ कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। किनभने यो हाम्रो कुनै पनि विद्यार्थी पढ्दै गर्दाखेरिमा उसको करियर ग्रोथमा पुग्ने भनेको 10 वर्षपछि हो। जस्तै मैले 2065 सालमा पढ्न सुरु गरेँ भने मेरो 11 वर्षको ट्रान्जिसनमा चाहिँ म अहिले यो स्थितिमा आइपुगेको छु भने कुनै पनि विद्यार्थी भाइ बहिनीले पनि आफ्नो करियर डेभलप गर्दै गर्दाखेरिमा करियर पिकमा पुग्ने भनेको त 10 वर्षमा उहाँको करियर एकदमै पिकमा पुग्छ सम्भवतः हैन। त्यति बेला पनि चाहिँ करियरको अपर्च्युनिटी, जबको अपर्च्युनिटीहरू सबै चाहिँ साइबर सेक्युरिटीमा अनि त्यसपछि क्लाउड कम्प्युटिङमा र एआई एमएलमा छ। त्यो किन भनिरहेको छु भने इन्टरनेट बिना हामीले यो संसारको परिकल्पनै गर्न सक्दैनौँ। जबसम्म इन्टरनेटको प्रयोगकर्ता भइरहन्छन् तबसम्म सेक्युरिटीको कुरा आइरहन्छ। सेक्युरिटीमा काम गर्ने दक्ष जनशक्ति हामीलाई दिन प्रतिदिन चाहिन्छ हैन। सो त्यो जनशक्ति भनेकै साइबर सेक्युरिटीले उत्पादन गर्ने हो। अब जस्तो विदेशको कोर्स नेपालमा ल्याएर हैन, भ्याली बाहिर कोर्स सञ्चालन भइरहेको छ। पछिल्लो समय आइटी अध्ययन गरेका विद्यार्थीहरू 4 वर्ष पढ्छन्, त्यसपछि आइएल्ट्स गर्छन् र वैदेशिक रोजगारीमा जान्छन्। वैदेशिक रोजगारीमा जाँदाखेरि त्यहाँ उनीहरूले भने जस्तो आफ्नो क्षेत्रको काम नपाइरहेको अवस्थामा कतै हामीले ब्रेन ड्रेनको प्र्याक्टिस त गरिरहेको छैनौँ भन्ने पनि प्रश्न उठ्छ। एक्ज्याक्टली। जस्तै हामी पढिसकेपछि विदेश जानै पर्छ, विदेश नै जानुपर्छ भन्ने मान्यता त होइन। अपर्च्युनिटी र अवसर जहाँ छ हामी त्यहाँ गएर चाहिँ हामीले आफ्नो सिपहरू सिक्ने अवसरहरू चाहिँ हामीले चाहिँ लिने र त्यहाँबाट पनि हामीले सर्टेन अर्निङ गर्ने र प्लस भोलि आएर हामी नेपालमै आएर पनि हामीले नेपालको समृद्धिको लागि पनि काम गर्न सक्छौँ। तर अहिलेको करेन्ट सिनेरियोमा मार्केटमा हेर्दाखेरि कस्तो देखिन्छ त भन्दाखेरिमा विद्यार्थीले जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण 4 वर्ष चाहिँ आइटी पढ्नलाई चाहिँ लगानी गर्ने, अनि 4 वर्ष सकिसकेपछि उहाँहरू आइएल्ट्स गर्नुहुन्छ र आइएल्ट्स गरेर विश्वको विभिन्न कुनामा जानुहुन्छ र 4 वर्ष पढेको आइटीलाई प्रयोग गरेर उहाँहरू आफ्नो जागिर गर्नुहुन्न कि त्योभन्दा अरू नन प्रोफेसनल कामहरू चाहिँ गर्दै आउनु भएको छ। सो 4 वर्ष गरेको लगानीले पनि तपाईँ वैदेशिक रोजगारमा जाँदाखेरिमा आफूले पढेकै विषयमा जागिर खान पाइएन भने यो समय र पैसाको त बर्बादी नै हो। र हरेक विद्यार्थी बाहिर जाँदै हुनुहुन्छ भने उहाँहरूले 4 वर्ष पढ्दाखेरिमा एकाडेमिक एक्सिलेन्सी मात्रै भनेको गुड थिङ होइन। अहिलेको करेन्ट सिनेरियोमा प्रोफेसनल सर्टिफिकेटहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। प्रोग्रामिङमा राम्रो हुनुभएको विद्यार्थीले पाइथनसँग रिलेटेड चाहिँ सर्टिफिकेसन्सहरू गर्ने, नेटवर्कमा इन्ट्रेस्टेड भएकोले सिसिएनए गर्ने, सिसिएनपी गर्ने, सिसिआई गर्ने हैन। त्यस्तै क्लाउडमा रिलेटेड भएकोले म एडब्ल्युएसको क्लाउडमा करियर बनाउँछु भनेकोले एडब्ल्युएसको क्लाउड प्र्याक्टिसनरको सर्टिफिकेट गर्न सकिन्छ, सोलुसन आर्किटेक्टको सर्टिफिकेट गर्न सकिन्छ, सेक्युरिटीको सर्टिफिकेसन्सहरू। र यो प्रोफेसनल सर्टिफिकेसन गर्दाखेरिमा को फाइदा के हो भने त्यो सर्टिफिकेसन भएको विद्यार्थीलाई कुनै पनि अर्गनाइजेसनले के सोच्दछ भने यो व्यक्तिलाई योसँग रिलेटेड सबै काम गर्न जान्दछ है भनेर एटलिस्ट पनि इन्टरभ्यूमा बोलाउँछ। त्यसपछि इन्टरभ्यूमा गइसकेपछि आफूले कसरी पर्फर्म गर्ने भन्ने चाहिँ जिम्मा चाहिँ भाइ बहिनीहरूकै हुन्छ। र सर्टेन एक्सपिरियन्स नभइकन हामीले विश्वको बजारमा गएर काम छिट्टै पाइने भन्ने पनि हुँदैन। र त्यसको लागि सहज भनेको चाहिँ प्रोफेसनल सर्टिफिकेसनहरूले चाहिँ गर्छ। जस्तो एउटा जिज्ञासा के पनि उठ्छ भने हामी यो आइटी क्षेत्रमा अध्ययन गरेर हामी कर्मचारी हुन सिक्यौँ, हजुर, तर हामी इन्टरप्रेन्योर हुन, हामी बोस हुन सकेनौँ भन्ने खालको पनि एउटा प्रश्न कतै कतै लुकेको हुन्छ कि। एकदम। अब यसमा धेरै चिजहरूले फरक पार्छ सर। अब
हाम्रो नेपाली समाजको मूल्य र मान्यता कस्तो छ भने सकेसम्म चाहिँ घरको चाहिँ छोराछोरी विदेश गइदिए नै हुन्थ्यो भन्ने खालको पनि मनस्थिति, एक घर एक विदेश भन्ने जस्तै चलन चल्तीमा आइसक्यो। र हामी कर्मचारी हुने, आइटी पढेर कर्मचारी हुने, अरूको अर्गनाइजेसनमा जब गर्ने मात्रै होइन कि एन्टरप्रेन्योरसिप क्रिएट गरेर हामीले अरूलाई जागिर दिन पनि सक्छौँ। र लगानी गर्ने हिसाबमा, पारिवारिक हिसाबमा चाहिँ छोराछोरीहरूलाई नेपालमै बसेर पनि लगानी गरेर एन्टरप्रेन्योरसिप गर्न सक्छन् भन्ने मोटिभेसन पनि दिनुपर्छ। आइएल्स गरेर अस्ट्रेलिया जानु पऱ्यो भने 20 लाख रुपियाँ ऋण खोजेर पनि दिन सक्ने होइन। म नेपालमै एउटा करियर डेभलप गरेर, म सङ्घर्ष गरेर, म एज अ एन्टरप्रेन्योर भएर एउटा चाहिँ स्टार्टअप चाहिँबाट चाहिँ म आफ्नो करियर बनाउन चाहिँ कोसिस गर्छु भन्दाखेरिमा चाहिँ हाम्रो चाहिँ विश्वासमा पनि त्यहाँ अलिकति कमी भएको पहिलो चिज भने। दोस्रो फ्याक्टहरू भनेको सरकारी नीतिदेखि लिएर हाम्रो बिजनेस इन्भाइरोमेन्टमा पनि केही न केही चाहिँ कमी कमजोरी त होलान्, जसले गर्दाखेरि पनि अस्वस्थ प्रतिस्पर्धा हुने र राम्रो काम गर्दाखेरि पनि प्रतिफलहरू नआउने, त्यो भनेको फरक पाटो हो होइन। सङ्घर्ष भन्ने चिज त नेपालमा मात्रै होइन, संसारको जुनैसुकै कुनामा गए पनि गर्नै पर्छ। र यसबाट हामी कर्मचारी बन्ने होइन कि यो त सिपमूलक विषय भएको कारणले गर्दाखेरि तपाईँहरू सबै बोस भएर अरूलाई चाहिँ जागिर दिन सक्ने चाहिँ बन्न सक्नुहुन्छ। हामी अन्तमा छौँ। मैले सोध्न छुटाएको अथवा म यो भन्नुपर्ने थियो भन्ने त्यस्तो कुनै छ भने? मैले विशेष गरी अब चाहिँ भन्नुपर्ने कुरा मैले कलेजसँगै आबद्ध भएको कुराहरू भन्छु। जस्तै हामी फोर्ब्स कलेज 4औं वर्षमा रनिङ छौँ। साइबर सेक्युरिटी र BHMको प्रोग्राम छ। साइबर सेक्युरिटी चाहिँ 4 वर्षको कोर्स हामीले इनरोल गराएको छौँ। कुनै पनि विद्यार्थी भाइ बहिनीहरू यदि म साइबर सेक्युरिटी पढेर चाहिँ नेपालमा तथा विश्वमा आफ्नो करियरलाई डेभलप गर्छु भन्नुभयो भने तपाईँहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ होइन। र तपाईँलाई साइबर सेक्युरिटी के हो, यसमा के हुँदो रहेछ भन्ने चाहिँ जिज्ञासा भयो भने कलेज भिजिट गर्नुहोस् होइन, हामी बुझाउँछौँ। र त्यसै अन्तर्गत हाम्रो चाहिँ साइबर सेक्युरिटीको एउटा क्लब पनि छ। विद्यार्थी भाइ बहिनीहरूको एक्टिभ पार्टिसिपेसनबाट चाहिँ यो समाजलाई चाहिँ बढिरहेको सामाजिक अपराधहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामी चाहिँ अवेरको प्रोग्रामहरू पनि चलाउँछौँ, जस अन्तर्गत नेपालका प्रहरी, नेपालको भन्दा चितवनको सम्पूर्ण प्रहरी, पत्रकारज्यूहरू, लायन्स क्लबका पदाधिकारीहरू, त्यसपछि स्थानीय निकायका कर्मचारीहरू, स्कुल र विद्यालयका सम्पूर्ण चाहिँ विद्यार्थी भाइ बहिनीहरू सबैलाई हामीले अवेर गराउँछौँ। र कम्तीमा पनि 70वटा भन्दा बढी चाहिँ अर्गनाइजेसनमा हामीले ट्रेनिङ पनि दिइसकेर विभिन्न संस्थाबाट सम्मानित पनि भइसकेका छौँ। जस्तो फोर्ब्स कलेजले आइटी क्याम्पहरू सञ्चालन कतिको गर्छ, के छ यसको? अहिले पनि हामी चाहिँ बग बाउन्टी र इथिकल ह्याकिङको 7 दिने चाहिँ ट्रेनिङ प्रोग्राम नै चलिरहेको छ। आज 4औं दिन हो। र कुनै पनि यो आइटीमा चाहिँ विद्यार्थी एकदमै स्किलफुल भएर जान्ने अथवा सिक्ने भनेको चाहिँ कलेजले दिने वर्कसपहरू, बुट क्याम्पहरू, सेमिनारहरू, अनि त्यसपछि प्रोजेक्टहरू, यसबाट नै विद्यार्थीले धेरै सिक्न पाउने हो। किताबी ज्ञान त एउटा ठाउँमा छँदैछ, तर पनि करेन्ट सिनेरियोमा मार्केटमा के आवश्यकता छ भन्ने कुराहरूको जानकारी चाहिँ हामी विभिन्न वर्कसप, ट्रेनिङ, बुट क्याम्पहरूबाट चाहिँ हामीले जान्ने हो। र हामी एकदमै यो सकिए लगत्तै AWSको क्लाउड प्र्याक्टिसनरको ट्रेनिङ, हाम्रो 15 दिनको ट्रेनिङ फेरि स्टार्ट हुँदैछ। र हामी हरेक सेमेस्टरमा हरेक विद्यार्थीहरूलाई चाहिँ विभिन्न वर्कसप, बुट क्याम्प र ट्रेनिङका प्रोग्रामहरू चाहिँ सञ्चालन पनि गर्छौँ। हस्, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। हजुरले बोलाइदिनु भयो र यो साइबर सेक्युरिटीसँग रिलेटेड कुराहरूमा मैले केही कुराहरू भन्न पाएँ, त्यसको लागि कालिका SD टेलिभिजन र कालिका FM दुवै टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो युटेक कलेजको कम्प्युटर तथा इलेक्ट्रिक इन्जिनियरिङ संकायका विभागीय प्रमुख एवं फोर्ब्स कलेजका शैक्षिक निर्देशक सुलभ अधिकारी। उहाँ सँगसँगै गरिएको आजको बिजनेस टक आजका लागि यति नै। म शिव शर्मा आज्ञा चाहन्छु। नमस्कार।